हेडलाइनर्स द हेडलाइनर्स नमस्कार श्रोता, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म दिवा भट्टराई उपस्थित भएको छु। आज हामी केन्द्रीय तथ्याङ्क विभागले 12 राष्ट्रिय जनगणनाको पहिलो चरण अन्तर्गत देशैभरका 77 जिल्लामा एकैसाथ घर तथा परिवारको सूचीकरण सुरु गरेको छ। यसै सेरोफेरोमा रहेर केन्द्रीय तथ्याङ्क विभागका जनसङ्ख्या शाखा निर्देशक ढुण्डीराज लामिछानेसँग कुराकानी गर्दैछौँ। राष्ट्रिय जनगणना नेपालको एकीकृत राष्ट्रिय तथ्याङ्क प्रणालीको एक हिस्सा हो। यसले हरेक 10 वर्षको अन्तरालमा राष्ट्रिय र स्थानीय स्तरमा आधारभूत जनसङ्ख्याको तथ्याङ्क तयार गर्छ। कार्यक्रम सुन्दै जाँदा उठेका विषयमा तपाईँलाई कुनै जिज्ञासा राख्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01-54-41-905 टिपाउन सक्नुहुनेछ अथवा रेडियो कान्तिपुरको अफिसियल फेसबुक पेजमा प्रत्यक्ष प्रसारण भइरहेको स्थानमा कमेन्ट गरेर पनि प्रश्न टिपाउन सक्नुहुनेछ। आज कुराकानीका लागि केन्द्रीय तथ्याङ्क विभागका जनसङ्ख्या शाखा निर्देशक ढुण्डीराज लामिछाने हामीसँग टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। लामिछानेज्यू, यहाँलाई स्वागत छ। नमस्कार लामिछानेज्यू। यहाँसँग हामी सम्पर्क स्थापित गर्ने प्रयास गरिरहेका छौँ। राष्ट्रिय जनगणना नेपालको एकीकृत राष्ट्रिय तथ्याङ्क प्रणालीको एउटा हिस्सा हो। केन्द्रीय तथ्याङ्क विभागले 12 राष्ट्रिय जनगणनाको पहिलो चरण अन्तर्गत असोज 30 गतेबाट देशैभरका 77 जिल्लामा एकैसाथ घर तथा परिवारको सूचीकरण सुरु गरेको छ। त्यसका लागि 8,500 सुपरिवेक्षक हटाइसकिएको केन्द्रीय तथ्याङ्क विभागले जनाएको थियो। आइतबार र सोमबार लिएका गत साता तालिम लिएका सुपरिवेक्षक एकलाई विभागले गत असोज 30 गतेबाट सूचीकरणका लागि खटाएको छ। आगामी असोज 18 गतेसम्म चल्ने सूचीकरण कार्यमा घर परिवारमा अक्सर बसोबास गर्ने सदस्य, महिला, पुरुष र यौगिक तथा लैङ्गिक अल्पसङ्ख्यकको सङ्ख्या विवरण भरिने जनाइएको छ। सूचीकरणमा घर परिवारको बैङ्क खाता रहे नरहेको, ऋणमा पहुँच, व्यावसायिक तालिम लिए नलिएको विवरण, त्यस्ता विभिन्न विवरणहरू लिने विभागले जनाएको छ। व्यक्तिगत घरको प्रकार, घरको सङ्ख्या, तला र घरको प्रयोजन खुलाइनुको साथै प्रत्येक घर परिवारले पालेका पशु पंक्षीको सङ्ख्याबाट समेत उतारिने जनाएको छ। यद्यपि गणकहरू घर घर जाने भने आगामी कार्तिक 25-9 गतेसम्म हो। यसै सन्दर्भमा रहेर कुराकानीका लागि हामीसँग टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ केन्द्रीय तथ्याङ्क विभागका जनसङ्ख्या शाखा निर्देशक ढुण्डीराज लामिछाने। लामिछानेज्यू, स्वागत छ यहाँलाई। हजुर नमस्कार, धन्यवाद। सन्चै हुनुहुन्छ? हजुर सन्चै। हजुर, अनि तपाईँले जनगणनाको पहिलो चरण सुरु भएको हामीसँग यसै पनि कुराकानी भएको थियो। अब यो कसरी के हो यो भनेको? अब फेरि गणकहरू केही समयपछि मात्रै घर घर आउने भनेको चाहिँ बुझाइदिनुहुन्छ? हजुर, अब राष्ट्रिय जनगणना 2078 हाम्रो कार्यक्रम यो पूर्व निर्धारित कार्यक्रम अनुसार केही अलिक पछाडि पुगेको छ। कोरोनाको कारणले गर्दा, कोभिडको कारणले गर्दा स्थगन भएको थियो र नेपाल सरकारले भर्खरै यही 21 गते राष्ट्रिय जनगणना सुरु गर्ने भन्ने निर्णय भए अनुसार हामीले यसलाई अगाडि बढायौँ। हाम्रो सम्पूर्ण तयारीहरू लगभग पुरा भइसकेको अवस्था थियो र हामीलाई धेरै समय लागेन हामीलाई तयारी गर्न। अहिले हामी यो भदौ 30 असोज 18 भनेर यो पहिलो चरणको हामीले कार्यक्रम सुरु गरेका छौँ। यो कार्यक्रममा चाहिँ मुख्य रूपमा हाम्रा सुपरिवेक्षकहरू 8,500 सुपरिवेक्षकहरू खट्नुभएको छ। यसमा करिब करिब 1-2 तलमाथि हुनसक्छ। यो सुपरिवेक्षकहरूले चाहिँ प्रत्येक घरमा गएर घरको विवरणहरू सङ्कलन सूची तयार गर्नुहुन्छ, केही विवरणहरू तयार गर्नुहुन्छ। त्यो विवरणको आधारमा अनि हाम्रा गणकहरू पछि जाने हो। किन गरियो त यो दुई चरणमा भन्दाखेरि चाहिँ कोही पनि नछुटोस्, कोही पनि नदोरियोस् भन्ने एउटा लक्ष्य पनि हो। किनभने हाम्रो देशको परिवेशमा, हाम्रो नक्सा, सीमा, भौगोलिक अवस्था होइन, त्यसले गर्दा हाम्रा गणकहरू सुपरिवेक्षकहरूलाई त्यो काम तोक्नको लागि पनि, कोही नछुटोस् भन्ने काम तोक्नको लागि पनि दुई चरणमा हामीले गर्नुपर्ने र आगामी हुने राष्ट्रिय कृषि गणनाको लागि पनि एउटा ठुलो फ्रेम तयार हुन्छ र त्यसको आधारमा मात्रै जनगणना सम्पन्न हुने भएको कारणले गर्दा यो गरिएको हो। यो कार्यक्रममा मुख्य रूपमा हामीले सोध्ने प्रश्नहरू भनेको चाहिँ केही प्रश्नहरू चाहिँ महत्त्वपूर्ण कुराहरू छन्। यसमा यसमा चाहिँ लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकका कुराहरू यसमा आउँछन्। हजुर, यही पहिलो चरणमा आउँछन्। हजुर, अनि त्यसले गर्दा प्रत्येक घरको विवरण आउँछ। यो पहिलोपल्ट हो यो हाम्रो पनि नेपालमा हामीले घरको विवरणहरू, नेपालमा कति घर छन्, कस्ता प्रकारका घरहरू छन्, कुन प्रयोजनको लागि भइरहेका छन् भन्ने कुराहरू पहिलो आउँछन् र त्यस्तै गरेर ब्याङ्कमा खाता खोल्नु भएको छ, नेपाल सरकारको नीति अनुसार
आम सबै नागरिकहरूको खाता ब्याङ्कमा खोल्ने भन्ने जुन नीति छ त्यसले गर्दा एउटा एकजना व्यक्तिको त खाता चार पाँचवटा ब्याङ्कमा खाता हुनसक्छ तर वास्तवमा खातै नभएका व्यक्ति परिवार पनि हुनसक्छन्। त्यो किसिमले गर्दा त्यो कुराहरू र ऋणहरू सुविधाहरू पाए पाउँछ कि छैन आम नागरिकमा ऋणको पहुँचहरू त्यसै गरेर व्यवसाय सिक र सिप र तालिमहरू उहाँहरूले लिनुभएको छ कि छैन परिवारमा खेतीपातीको गणना पनि गर्छौँ हामी जनगणना भन्दाखेरि व्यक्ति मात्रै गणना नभएर कृषकको विवरणहरू लिन्छौँ त्यो चाहिँ कृषि गणना प्रयोजनको लागि हुन्छ भोलि त्यसै गरेर पशु पक्षीको विवरण पनि यो पहिलो चरणमा हाम्रो सुपरवाइजरहरूलाई समेटेको छ कति कति यो विवरण सङ्कलन गर्नको लागि चाहिँ हामीलाई तिनदेखि चार मिनट मात्रै लाग्छ जम्मा जम्मा यो विवरणको लागि हामीलाई अरू गफहरू बाहेक भनौँ न सामान्य गफहरू किन आउनुभयो के को लागि आउनुभयो भन्ने कुराहरू बाहेक हामीलाई प्रश्न मात्रै सोध्दा चाहिँ तिन चार मिनटमा हामी सक्छौँ यो प्रश्न। हजुर जस्तो अहिले आइसके घर घरमा अहिले पनि आउनुहुन्छ अनि फेरि कार्तिकमा पनि आउने के हो सर यो अलिकति क्लियर बुझाइदिनुहुन्छ। हजुर मुख्य रूपमा अहिले आउने भनेको अघि पनि भने मैले यो चाहिँ सूची तयार गर्ने भोलि हाम्रा गणकहरूलाई भाइ बहिनीहरूलाई 15 दिनमा हामीले गणना सक्नुपर्ने हुन्छ त्यो 15 दिनमा सक्नको लागि उनलाई निर्धारित समयमा सक्नको लागि तोकिएको घर परिवारमा मात्रै जाने कतिवटा घर हामीले हिमालमा 100 देखि 150 वटा घर हुन्छ पहाडमा 150 देखि 190 सम्म घर परिवारहरू गर्नुपर्छ भने त्यसपछि तराईमा आएर हामीले 200 देखि 250 भन्दा बढी तलमाथि पनि पर्न सक्छ त्यति गर्नुपर्ने भनेर हामीले निर्धारित समयभित्र 15 दिनमा त्यति गर्नुपर्ने हुन्छ त्यसले गर्दा उनीहरूलाई पनि त सूची तयार गर्नुपर्छ हामीसँग अरू प्रविधिबाट जस्तै हाम्रो नक्सा काठमाडौँ जस्तो ठाउँमा सहरी क्षेत्रहरूमा त्यो ठ्याक्कै नक्साहरू कोरिने एकदमै तोकेकै ठाउँमा तिमी यो घर जाऊ भनेर भन्ने अवस्था हुँदैन त्यसले गर्दा कोही पनि नछुटोस् भनेर दुईपटक हामीले त्यसलाई चाहिँ अलिक हिसाबले त्यो हिसाबले गरिएको यसमा चाहिँ जस्तो प्रश्नावली चाहिँ कस्तो छ अब एउटा व्यक्तिले सहजै बुझ्छन् तपाईँहरूले सोधेको विषय के कसरी तयार पारिएको छ किन सबैजनाले सोधिएको प्रश्न पनि बुझ्ने नबुझ्ने भन्ने छ त्यसमा कसरी व्यवस्थापन गरिएको छ। हजुर पक्कै पनि प्रश्न सबभन्दा महत्त्वपूर्ण हुन्छ विवरण सङ्कलन गर्दा हाम्रा उत्तरदाता र हाम्रा गणकहरूले भनौँ न हाम्रो जनगणनाको नायक नायिकाको रूपमा लिउँ न उहाँहरूले नै हाम्रो सरल रूपमा बुझ्नुपर्छ जनगणनाको सिद्धान्त अन्तर्राष्ट्रिय अभ्यास अनुसार पनि हामीले आफ्ना प्रश्नहरू सकेसम्म सरल गर्ने कोसिस गरेका छौँ र त्यसलाई बुझाउने कोसिस गरेका छौँ सकेसम्म प्रश्नले आफै उत्तर दियोस् भन्ने खालको हुन्छ भने चाहिँ तर कतिपय कुराहरूमा दुविधा हुन्छ हामीले बुझाउने र बुझ्ने बिचमा दुविधा पनि हुनसक्छ त्यसलाई गर्नको लागि हामीले हाम्रा तालिमहरू हाम्रो सुपरवाइजरलाई अहिले हामीले यो गत आर्थिक वर्षमा 5 दिनको र अहिले 2 दिनको लगभग र 7 दिनको तालिम दिएर अहिले हामीले खटाएका छौँ र हामीले उनीहरूलाई हाम्रो आम उत्तरदाताहरूसँग गर्नुपर्ने व्यवहारहरूको बारेमा पनि हामीले बताएका छौँ त्यस्तै गरेर गणकहरूको पनि तालिम हुन्छ त्यो तालिममा हामीले सबै प्रश्नहरू कसरी सोध्नुपर्छ यसका सम्भावित उत्तरहरू कस्ता कस्ता आउँछन् भन्ने कुराहरूको पनि हामीले गरेका हुन्छौँ भने त्यस्तै किसिमले हाम्रा निर्देशिकाहरू हाम्रा प्रेजेन्टेसन गर्नुपर्ने उनीहरूलाई दिनुपर्ने डकुमेन्टहरू सबै कुराहरू हामीले व्यवस्थित गरेका छौँ र वेबसाइटमा पनि यसलाई हामीले गणकहरूले सुपरभाइजरहरूले आम नागरिकले पनि के रहेछ त उत्तर के प्रश्न सोध्दो रहेछन् के उत्तर दिनुपर्छ भन्ने किसिमले सम्पूर्ण कुराहरू हाम्रो census.nepal.cbs.gov.np पनि हामीले यसलाई सार्वजनिक गरेका छौँ केही वर्षौँदेखि होइन 76 सालमा हामीले पाइलट गऱ्यौँ त्यो पाइलटदेखि नै हाम्रा सबै डकुमेन्टहरू हामीले सार्वजनिक गरिरहेको अवस्था छ त्यसले गर्दा अलिक सहज हुन्छ र त्यही किसिमले हामीले प्रश्नहरू पनि अलिक प्रश्न चाहिँ धेरै छन् नेपालमा किनभने हाम्रो भारत र नेपालको परिवेश हेर्ने भने अलिकति सबै कुराहरू जनगणनामा लिनुपर्छ भन्ने हुन्छ सबैलाई जनगणना सेन्सरबाट चाहिन्छ स्थानीय तहले पनि ठुलो धेरै माग गरिएको अवस्था छ त्यसले गर्दा अलिक धेरै भएका छन् हाम्रा प्रश्नहरू करिब करिब 80 वटा प्रश्न छन् मूल जनगणनामा जस्तै अमेरिका जस्तो देशमा त जम्मा 10 वटा प्रश्नबाट मात्रै पनि जनगणना गर्ने गरिन्छ किनभने त्यहाँ प्रशासनिक अभिलेखबाट तथ्याङ्कहरू धेरै प्राप्त गरिन्छ र हाम्रो जस्तो देशमा अलिक धेरै चाहिँ सेन्सरबाट गणनाबाट हामीले सर्वेहरूबाट हामीले भर पर्नुपर्ने अवस्था भएको कारणले पनि अलिक प्रश्नहरू चाहिँ धेरै छन्। हजुर जस्तो अब घरमा भेट हुने नहुने जस्ता कुराहरू अनि फेरि अस्थायी बसोबास गर्ने बसाइ सरे सराइ नगरी बसेकाहरूको हकमा कसरी तथ्याङ्क सङ्कलन हुन्छ त्यो अलिकति स्पष्ट मात्रै पारिदिन खोज्नुभयो। अब सबैभन्दा महत्त्वपूर्ण जनगणनाको महत्त्वपूर्ण भनेको नि अवधारणा परिभाषा नै हो हाम्रो अन्तर्राष्ट्रिय स्तरमा प्रयोग गरिएको परिभाषा र हाम्रो अभ्यासलाई हाम्रो नेपालको अभ्यासलाई हामीले 100 वर्षदेखि हामीले गरिरहेका छौँ। अक्षर बसोबासको सिद्धान्तको आधारमा हामी जनगणना गर्छौँ। अक्षर बसोबासको सिद्धान्त भनेको चाहिँ जो मानिस जहाँ बसोबास गर्नुभएको छ सबैभन्दा बढी समय त्यहीँबाट गणना गर्ने विधि हो। यसमा हामीले अस्थायी वा स्थायी रूपमा बसोबास गरेको भनेर हामी हेर्दैनौँ।
जो मानिसहरू बसोबासको आधारमा उनीहरू छ महिना अब हामीले छुट्याउन सकेनौँ अक्षर बसोबास भनेर हामीले छुट्याउन सकेनौँ भने सबैभन्दा बढी समय कहाँ बिताउनुहुन्छ तपाईँ अक्षर बसोबास तपाईँको कहाँ हो भनेर सोद्धा सोध्ने प्रश्नमा चाहिँ उहाँहरूले चाहिँ मेरो अक्षर बसोबास गर्ने ठाउँ यहीँ हो भन्नुहुन्छ अथवा कुनै ठाउँ भन्नुहुन्छ त्यो हिसाबले हामीले गणना गर्छौँ तर अस्थायी स्थायी भन्ने हेरिँदैन भाडामा बसेको परिवार छ भने पनि उनीहरूको गणना त्यही जुन ठाउँमा बस्नुभएको छ त्यही ठाउँबाट गणना हुन्छ जस्तै अब मैले सानो एक्जाम्पल अब सिन्धुपाल्चोकको मानिस काठमाडौँ आएर बसोबास गर्नुभएको छ भाडामा भने उहाँहरूको बसोबास काठमाडौँ नै हो भने भाडामा बसेको भए पनि उहाँहरूको गणना चाहिँ काठमाडौँबाट हुन्छ र तर सिन्धुपाल्चोकमा उहाँकै आफ्नै केही परिवारहरू बाँकी परिवारहरू सिन्धुपाल्चोकमा बस्नुहुन्छ भने उहाँको गणना सिन्धुपाल्चोकै हुन्छ त्यो कारणले गर्दा यसमा चाहिँ सबभन्दा महत्त्वपूर्ण सहरी एरिया इलाकाहरूमा चाहिँ अलिक प्रश्न पनि आइरहेको छ भाडामा बस्नेलाई किन दिने हामी विवरण भन्ने कुराहरू पनि आइरहेको छ त्यसले गर्दा हाम्रा उत्तरदाता हाम्रा गणकहरूलाई चाहिँ हाम्रा सुपरभाइजरलाई उहाँहरूले प्रश्न गर्नुहुन्छ त्यसले गर्दा त्यो हामी स्थायी वा अस्थायी हेर्दैनौँ सबै भाडामा बस्ने होस् या जहाँसुकै बस्ने भए पनि यदि त्यो अक्षर बसोबासमा त्यही ठाउँमा बसेको छ भने हामीले उनीहरूलाई गणना गर्नुपर्छ किनभने यो नितान्त राज्यको नीति र निर्माणसँग जोडिएको विषय छ र उनीहरूले नागरिकले पाउने सेवा सुविधा सामाजिक सुरक्षा सामाजिक न्यायका कुराहरूसँग जोडिएको विषय छ र जुन ठाउँमा हामीले नीति योजना बनाउनु बनाउँछौँ त्यही त्यही ठाउँको जनसङ्ख्यालाई हेरेर नीति योजना बनाउने भएको कारणले हाम्रो यो सिद्धान्त जनसङ्ख्याको सिद्धान्त अनुसार विश्वभरि नै एकै प्रकारको हामीले प्रयोग गर्छौँ अब यो सबै सूचना सङ्कलन भइसकेपछि नि अब गोपनीयताको विषय चाहिँ कसरी व्यवस्थापन भएको छ हजुर सबैभन्दा महत्त्वपूर्ण हामीले आम समुदायलाई सुनिश्चित गर्नुपर्ने विषय पनि हो यो गोपनीयताको विषय हामीले अहिले पनि हाम्रो सुपरभाइजरहरूले साथीहरूले भन्दै हुनुहुन्छ हामीले किन भाडामा बस्नेको टिपाउने किन ब्याङ्क खाताको बारेमा ब्याङ्क खाताको त हामी नम्बर लिँदैनौँ ब्याङ्क खाता छ कि छैन कतिजनाको छ महिला पुरुषको कतिजना छ भनेर सोध्छौँ त्यस्तै गरेर ऋण तिर्नुभएको ऋणहरू लिनुभएको छ परिवारले मात्रै सोध्छौँ हामीले त्यसको आम्दानी खर्चका कुराहरू सोध्दैनौँ त्यसले गर्दा उहाँहरूको भनाइ पनि यही छ मेरो विवरण मैले किन दिने होइन गोप्य हुन्छ हुँदैन मेरो विवरण भनेर सोध्नु भएको छ हाम्रो सुपरभाइजरले हामीलाई त्यो कुराहरू भन्नुभएको छ अहिले त्यो गोप्यता विषय चाहिँ केन्द्र तथ्याङ्क विभागद्वारा ले सञ्चालन गर्ने जुनसुकै गणना होस् या सर्वेक्षण हो त्यसमा चाहिँ गोप्यता हामी कायम गर्छौँ हाम्रो तथ्याङ्क ऐन 2015 अनुसार यो तथ्याङ्क ऐन 2015 भनेको अन्तर्राष्ट्रिय स्तरमा पनि एकै किसिमको तथ्याङ्क ऐन लागू हुन्छ यो जनगणना कृषि गणना अथवा सबै किसिमका सर्वे गणनाको लागि त्यस्तो हिसाबले चाहिँ हामीले कुनै पनि व्यक्तिको विवरणहरू हामीले सङ्कलन गरेको भए तापनि हामीले तथ्याङ्क प्रविष्टि गर्ने बेलामा उनीहरूको नाम नामेसी इन्ट्री गर्दैनौँ हामीले उनीहरूको चाहिँ अङ्कहरू मात्रै उनीहरूले भनेको अङ्कहरूलाई चाहिँ हामीले कोडिङ सिस्टममा लान्छौँ र कोडिङ इन्ट्री गर्छौँ र त्यो कोडिङ इन्ट्री गरेपछि हामीले प्रकाशनहरू चाहिँ सामूहिक रूपमा मात्र प्रकाशन गर्छौँ त्यो कारणले गर्दा व्यक्तिको विवरणहरू गोप्य राख्छौँ र कुनै पनि कर प्रयोजनको लागि ट्याक्स प्रयोजनको लागि अथवा नेपाल सरकारलाई चाहियो मलाई फलानु ठाउँको सबै नाम नामसी चाहियो भने हामी नेपाल सरकार अथवा कुनै पनि निकायलाई हामी उपलब्ध गराउन सक्दैनौँ हाम्रो तथ्याङ्क ऐनले त्यसलाई चाहिँ बन्देज गरेको विषय छ त्यसले गर्दा आम समुदायले स्पष्ट भएर भाडामा बस्ने परिवार होस् या आफ्ना व्यक्तिगत कुराहरू हामीलाई सोधिएका विवरणहरू हुन् स्पष्ट भएर कुनै पनि हिचकिचाहट नभइकन उत्तर दिनको लागि हामी अनुरोध पनि गर्छौँ र त्यही किसिमले हामीले प्रचार प्रसार पनि गरिरहेका छौँ हाम्रो त्यही किसिमले हामीलाई गणकहरूलाई हाम्रो सुपरभाइजरहरूलाई हामीले सन्देश पनि त्यही किसिमले गरेका छौँ त्यसले गर्दा त्यो गोपनीयताको विषय चाहिँ त्यति समस्या हुँदैन भन्ने कुराहरू चाहिँ यो सञ्चार माध्यमबाट जाँदा निकै राम्रो कुरा नै हुन्छ गोपनीयताको विषयमा अर्को लैङ्गिक अल्पसङ्ख्यक जो चाहिँ आफू खुल्न चाहँदैनन् र परिवारमा गएर प्रश्नावली लिइसक्दाखेरि त्यो विषयमा महिला कतिजना हुनुहुन्छ पुरुष कतिजना हुनुहुन्छ भनेर सोधेपछि घरका व्यक्तिले यतिजना यतिजना भनिसकेपछि ती अल्पसङ्ख्यकको विषय चाहिँ कसरी समेटिन्छ अब उहाँहरूको गणनै नहुने अवस्था सिर्जना हुन्छ कि त्यहाँ चाहिँ कसरी व्यवस्थापन हुन्छ यो एकदमै संवेदनशील विषय छ एकदमै हाम्रो हाम्रो सामाजिक संस्कार होइन पुरुष र महिला र हामीले अन्य लिङ्गी भनेर राखेका छौँ परिवारमा कतिजना सदस्य हुनुहुन्छ यो समूहको पनि भन्ने हाम्रो प्रश्न छ यो सुपरभाइजरहरूले जुन हाम्रो भदौ 30 गतिदेखि असोज 18 जाँदै हुनुहुन्छ यही प्रश्नमा यो कुराहरू पनि राखिएको छ त्यसले गर्दा यो अझै पनि कतिपय समुदाय यो लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकमा एलजिबिटीआई भन्ने समूह हुन्छ अहिले त क्यू पनि भन्ने आएको छ यो समूहको विवरण चाहिँ एउटा ट्रान्सजेन्डर अर्थात् तेस्रो लिङ्गी अर्थात् पारलिङ्गीहरूको चाहिँ स्पष्ट आउँछ कुनै पनि पुरुष चाहिँ पुरुषको रूपमा हुर्किँदै गर्दा पछि गएर महिलाको व्यवहारहरू परिवर्तन हुने अर्थात् उनीहरूको लिङ्गमा परिवर्तन लिङ्गहरू नै फरक हुने त्यो किसिमले गर्दा चाहिँ उनीहरूको चाहिँ देखिन्छ अलिकति फिजिकल्ली देखिने भएर उनीहरूको त्यो विवरण आउँछ तर त्यो बाहेक
अरू चारवटा जुन समूह छ तिनीहरूको चाहिँ फिजिकल्ली आउँदैन र आफ्नो परिवारले पनि छुटाउने अथवा भन्दाखेरि चाहिँ मेरो परिवारमा लैङ्गिक समूहका कोही व्यक्तिहरू छन् भने आफ्नो परिवारले पनि नभनिदिने, कुनै सामाजिक हिसाबले बहिष्कृत हुन्छु कि म अथवा मलाई समाजले घृणा गर्छ कि मलाई भन्ने किसिमको एउटा जुन छ यो हाम्रो समाजमा अहिले पनि विद्यमान छ, त्यसले गर्दा केही डेटाहरू नआउन सक्छ भन्ने कुरा चाहिँ हामीले अनुमान गर्न सक्छौँ। त्यसले गर्दा हामीले यो समूहको लाई अलिक सेन्सिटिभ हिसाबले आम नागरिक समुदायलाई बुझाउनको लागि हाम्रो जुन लैङ्गिकता युनिक अल्पसङ्ख्यकका समूहहरू हुनुहुन्छ, ब्लु डायमन्ड सोसाइटी, मितिनी नेपाल र सामाजिक समावेशी मञ्च भन्ने र अरू पनि संस्थाहरू हुनुहुन्छ, सबैजनासँग हामी सहकार्य गरेर अगाडि बढिरहेका छौँ र उहाँहरूले हाम्रो जुन लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकका समुदायहरूले हाम्रो करिब करिब हाम्रा कर्मचारीहरू सम्पूर्ण हाम्रा सुपरवेक्षकहरू हाम्रा केन्द्र तथा विभाग भएमा भएका महानिर्देशक जी लगायतदेखि सम्पूर्ण कर्मचारीहरूलाई उहाँहरूले प्रशिक्षित पनि गर्नुभएको छ भने हामीले पनि यो समूहका करिब 150 जनालाई हामीले विज्ञको रूपमा अथवा प्रशिक्षणको रूपमा हामीले प्रयोग गरेका छौँ र हाम्रा सुपरवेक्षकहरूलाई उहाँहरूले फिजिकल्ली नै तालिमहरू पनि दिनुभएको छ। यसपटक हामीले त्यो किसिमको सहकार्य गरेर सकेसम्म हाम्रा सुपरवेक्षकलाई पनि हामीले बुझाउने कोसिस गऱ्यौँ, किनभने उहाँको भौतिक उपस्थितिले पक्कै पनि राम्रो गर्छ भन्ने हिसाबले हामीले सहकार्य गरेका छौँ र यो पटक चाहिँ अलिक फरक हुन्छ र उहाँहरू पनि राम्रोसँग प्रचार प्रसारका सामग्रीहरू बनाएर उहाँहरू अब रेडियो टेलिभिजनहरूमा पनि आउँदै हुनुहुन्छ, उहाँहरूले लगभग तयारी गरिसक्नु भएको छ र आज भोलिदेखि नै उहाँहरूले पनि प्रचार प्रसार गर्ने र स्थानीय स्तरमा गएर उहाँहरूले स्थानीय स्तरमा गएर छलफल गर्ने कुराहरू पनि कामहरू पनि गरिरहनु भएको छ। त्यसले गर्दा अलिकति केही सुधार हुन्छ कि भन्ने कुरा छ र यस्तै सञ्चार माध्यमबाट आम समुदायले पनि यो कुराहरू सुनिराख्नु भएको छ, यसले गर्दा आफ्नो समुदायको आफ्नो समाजको घरको विवरणहरू चाहिँ कोही योनि तथा लैङ्गिक अल्पसङ्ख्यक हुनुहुन्छ भने उहाँहरूले पक्कै पनि टिपाइदिनुहुनेछ र यो कुराहरू उत्तरदाता र गणकको बिचको सम्वाद चाहिँ बरू अरू व्यक्तिहरू तेस्रो व्यक्तिहरू प्रवेश नगरिदियो भने चाहिँ अझ परिवारलाई सहज हुनेछ यस्ता विवरणहरू टिपाउनको लागि, यो कुरा चाहिँ म अनुरोध पनि गर्न चाहन्छु। जस्तो अब यो सबै तथ्याङ्क सङ्कलन हुन्छ, त्यसको एन्ट्री पनि गरिन्छ होला होइन, यसको के हुन्छ, डिजिटल एन्ट्री हुन्छ कि तथ्याङ्क कागजी प्रक्रियामै लेखिन्छ, के छ अहिले चाहिँ व्यवस्था? हजुर, यसपटक अलिकति हामीले थोरै विगतको भन्दा अलिकति फरक ढङ्गले सोचेका छौँ। यसपटक हामीले अब तिनवटा विधिको प्रयोग गर्छौँ अहिले हामीले तथ्याङ्क सङ्कलनमा। एउटा विधि चाहिँ ट्याब्लेटबाट डिजिटल विधि छ, त्यो चाहिँ काठमाडौँ जिल्लाको मात्रै हामीले काठमाडौँ जिल्लालाई मात्रै हामीले फोकस गरेका छौँ र डिजिटल ट्याब्लेट लिएर जानुहुन्छ हाम्रो सुपरभाइजर गणकहरूले, त्यो चाहिँ डेटा इन्ट्री गरिरहनु परेन, सिधै घर परिवारबाट इन्ट्री हुन्छ एकैचोटि, हाम्रो एकैचोटि ट्याब्लेटमा इन्ट्री गर्नुहुन्छ। एउटा किन हामीले काठमाडौँ जिल्ला मात्रै गऱ्यौँ भन्ने कुरा पनि क्वेसन आउन सक्छ, प्रश्न आउन सक्छ। हामीले भौगोलिक अवस्था र नेपालको नेटवर्किङ अवस्था र बर्खाको अवस्था र छोटो अवधि जनगणना सम्पन्न गर्नुपर्ने भएको कारणले र यसको ठुलो कस्ट चाहिँ लागत लाग्ने भएको कारणले गर्दा हामीले अहिले यो वर्ष यो पटक हामीले गर्न सकेनौँ। अबका दिनहरूमा यो डिजिटल युगमा जान्छ पक्कै पनि, यो हामीलाई यो पहिलो अभ्यास हो हामीले गणनामा हामीले गरेको र हामीले कृषि गणनामा पनि करिब करिब केही ठाउँहरूमा हामी गर्छौँ। त्यसले गर्दा अब अर्को विधि भनेको एउटा ई सेन्सस भन्छौँ, त्यो चाहिँ हामी नेपालभन्दा बाहिर रहनुभएका हाम्रा दूतावास महावाणिज्य दूतावासका नेपालका दूतावासहरूको चाहिँ कर्मचारीहरूको विवरण सङ्कलन गर्छौँ, त्यो चाहिँ इन्टरनेटको माध्यमबाट हामी गर्छौँ भने अर्को कागजी प्रश्नावली हुन्छ। अधिकांश ठाउँमा हामी कागज र डटपेन लिएर जान्छौँ, निलो डटपेन हुन्छ, त्यो डटपेनको माध्यमबाट सङ्कलन गरेको तथ्याङ्कहरू चाहिँ हामीले कागजमा तथ्याङ्क सङ्कलन गरेको तथ्याङ्कहरू चाहिँ केन्द्रमा ल्याएर हामी इन्ट्री गर्छौँ। त्यो इन्ट्री गर्न हामीलाई करिब करिब 6 महिना हामीलाई यसपटक त्योभन्दा 6 महिना पनि नलाग्ला भन्ने हामीले योजना बनाएका छौँ, किनभने काठमाडौँको त इन्ट्री गरिरहनु परेन काठमाडौँ जिल्लाको, त्यसले गर्दा हामीलाई 6 महिना पनि लाग्दैन भन्ने अनुमान छ हाम्रो र 1 वर्षभित्रमा हाम्रो प्रतिवेदनहरू हामी सार्वजनिक गर्छौँ भन्ने हाम्रो योजना पनि छ। अहिले विश्वमा चाहिँ डेटा अर्थात् तथ्याङ्क चाहिँ सबैभन्दा ठुलो सम्पत्ति हो भनिन्छ होइन, त्यो तथ्याङ्क चाहिँ हामी सङ्कलन गर्दैछौँ जनगणना मार्फत, किनभने त्यसमा चाहिँ जनगणना मात्रै नभएर त्यसमा विभिन्न आवश्यक तथ्याङ्क दिगो विकासको लक्ष्य प्राप्तिदेखि लिएर मुलुकको अब नीति निर्माण कसरी गर्ने, विकासलाई कसरी अगाडि बढाउने, त्यो सबै तथ्याङ्क हामी सङ्कलन गर्दैछौँ, 80 वटा त प्रश्नावली नै छ भन्नुभयो तपाईँले। अब जस्तो यसको सुरक्षा चाहिँ कसरी गरिन्छ, अब डेटाको सुरक्षा गर्नका लागि छुट्टै संयन्त्र बनाइएको छ, के छ यसको जानकारी दिन सक्नुहुन्छ? अब यो वास्तवमा जनगणना बहुआयामिक छ, वास्तवमा यो नेपालको सन्दर्भमा भन्नुपर्दा यो आधारभूत तथ्याङ्क हो। यो जनगणनाको तथ्याङ्क हामीले जनगणना सम्पन्न गर्न सकेनौँ भने हाम्रा सबै तथ्याङ्क क्रियाकलापहरू, हामीले उत्पादन गर्नुपर्ने मानव विकासका सूचकहरू, हाम्रा दिगो विकासका लक्ष्यहरूमा प्राप्त ती सूचकहरू र विभिन्न सूचकहरू भनौँ न, हामीले कुल ग्राहकको उत्पादन भनेर आर्थिक सूचकहरू पनि निकाल्छौँ, यी सबै कुराहरू
अलिकति अनुमानको भरमा अलि जान्छ। त्यसले गर्दा हामीले अलिकति जनगणनालाई महत्त्व दिनुको कारण पनि यो जनसङ्ख्या बिना जन मानिसलाई मध्यबिन्दुमा राखेर गरेका योजनाहरू त त्यति सफल हुँदैनन्। त्यो कारणले गर्दा यो निकै महत्त्वपूर्ण विषय भएको कारणले यसको सुरक्षा पनि पक्कै पनि महत्त्वपूर्णै हुन्छ। त्यो सुरक्षाको हिसाबले हामीले नेपाल सरकार जिआइडिसीमा चाहिँ हाम्रा तथ्याङ्कहरू जस्तै ट्याब्लेटमा इन्ट्री गरेका कुराहरू जिआइडिसीमा जाने, त्यसलाई सेक्युरिटीको हिसाबले नेपाल सरकारले त सेक्युरिटीमा राख्छ हुन्छ। त्यसै गरेर हामीले केन्द्रमा ल्याएर इन्ट्री गर्ने फारमहरूलाई पनि त्यही किसिमले हामीले नेटवर्किङ गरेका हुन्छौँ र व्यवस्थित गरेका हुन्छौँ। र त्यो भण्डारण गर्ने कुरामा अब व्यक्तिको गणना हामीले अघि पनि भने मैले व्यक्तिको नामहरू इन्ट्री गर्दैनौँ। हामीलाई सबैलाई के भ्रम छ भने कि तथ्याङ्क विभागले लगेको विवरणमा चाहिँ नाम पनि इन्ट्री गर्छ र यो सार्वजनिक गर्छ भन्ने डर छ, त्यो कुरा चाहिँ हुँदैन। त्यो कारणले गर्दा व्यक्तिको डेटा सुरक्षित हुन्छ र हामी कोडिङ मात्रै गर्छौँ, हामीले सबै अङ्कहरू कोडिङमा हुन्छ। त्यसले गर्दा व्यक्तिको विवरणहरू गोप्य हुन्छ र हामीले कुनै पनि प्रयोगको लागि अन्य प्रयोगको लागि हामी उपलब्ध गराउँदैनौँ, सामूहिक रूपमा मात्रै प्रयोग हुन्छ। र त्यसको सुरक्षाको लागि हामीले नेपाल सरकारको संयन्त्र प्रयोग गरेर त्यसलाई चाहिँ व्यवस्थित गरेका हुन्छौँ। लामी छानेजी, म एकैछिन रोक्छु, हामी ब्रेकतर्फ जान्छौँ। हामी केन्द्रीय तथ्याङ्क विभागका जनसङ्ख्या शाखा निर्देशक डुन्डीराज लामी छानेसँग कुराकानी गरिरहेका छौँ। अहिलेलाई एकैछिन ब्रेक। ब्रेकपछि यहाँलाई पुनः स्वागत छ। आज हामी केन्द्रीय तथ्याङ्क विभागका जनसङ्ख्या शाखा निर्देशक ढुण्डीराज लामी छानेसँग कुराकानी गरिरहेका छौँ। लामी छानेज्यू, पुनः स्वागत छ दाइलाइनर्समा। हजुर, धन्यवाद हजुर। धेरै श्रोताले प्रश्न टिपाउनु भएको छ, छोटो छोटोमा जवाफ दिनुहोला, म उहाँहरूको प्रश्न राख्न चाहन्छु। बोधप्रसाद पराजुलले विराटनगरबाट सोध्नु भएको छ, हिजो मेरो घरमा सुपरिवेक्षक आए तर अलि प्रशिक्षण पुगेको छैन जस्तो लाग्यो, तपाईँले उल्लेख गर्नुभएका प्रश्न सोध्नु भएन नि भनेर भन्नुभएको छ। हाम्रो प्रश्न हामीले मैले अघि भनेका ब्याङ्कका कुराहरू र यी कुराहरू मात्रै हुन् प्रश्नहरू, होइन, अनि घर परिवारको अन्य लिङ्गका विषयहरू छन्। उहाँहरूको बुझाइ यो पनि हुनसक्छ कि मूल प्रश्नवालिका भएका कुराहरू चाहिँ सोधेनन् कि भन्ने पनि हुनसक्छ होला। मेरो विचारमा सबै प्रश्नहरू सोध्नुपर्छ, धेरै प्रश्न छैन। पहिलो चरणमा 10-15 प्रश्नहरू मात्र छन्, कृषिको र पशुको र ब्याङ्किङ कुरा र घरको प्रयोग बारेमा मात्रै यति प्रश्न भएको हुनाले, अनि महिला पुरुष र अन्य लिङ्गी कतिजना हुनुहुन्छ भन्ने प्रश्नहरू मात्रै भएको कारणले अरू धेरै डिटेल विवरण छैन। जम्मा 2-3 मिनट मात्र लाग्ने, 3-4 मिनट मात्र लाग्ने भएको कारणले अलिकति बुझाइमा पनि हुनसक्छ, किनभने 25 देखि कार्तिक मङ्सिर 9 मूल जनगणना हुने भएकोले सबै विस्तृत विवरण चाहिँ त्यतिखेर मात्रै सोधिन्छ। जस्तो श्याम खतिवडाले इनरवा सुनसरीबाट सोध्नु भएको छ, कालापानी लिम्पिया धुराली पुलेक जस्ता सीमा विवाद भएका स्थानमा जनगणना हुन्छ कि हुँदैन भनेर सोध्नु भएको छ। हजुर, अब नेपालको नक्सामा हाम्रोमा परिसकेका छ र हाम्रो भूभाग हो र त्यसको भोकाधिकार चाहिँ अहिले भारत सरकारले गरिरहेको छ, होइन, त्यो विषयमा चाहिँ परराष्ट्र मन्त्रालय नेपाल सरकार सबै छलफलमै छौँ हामी। त्यसलाई हामीले जनगणनामा समेट्नु पर्छ र त्यसलाई कुन विधि कसरी गर्ने भन्ने कुरामा छलफल भइरहेको हुनाले त्यसलाई हामी कुनै न कुनै तरिकाबाट त्यसलाई समेट्ने हामीले समेट्नेछौँ। दिलीप कुमार चौधरीले गणकहरूलाई 2-3 चरणमा खटाइएको छ, यो फजुल खर्च होइन भनेर सोध्नु भएको छ। त्यस्तै तुलसीपुरीले सोध्नु भएको छ, राउटे समुदायलाई जनगणनामा समावेश गरिन्छ कि नै भनेर सोध्नु भएको छ। नेपालभित्र बसोबास गर्ने सम्पूर्ण नागरिकहरूको अथवा हामीले त नेपालभित्र बस्ने नेपाल बक्सर बसोबास गर्ने विदेशी नागरिकको पनि गणना हुन्छ, नेपालको क्षेत्रभित्र बस्ने सम्पूर्ण व्यक्तिको गणना हुन्छ। त्यसले गर्दा सबैजना यसमा सहभागी हुनु आवश्यक छ भन्न चाहन्छु। डोलराज पराजुलले सोध्नु भएको छ, गणना गर्दाखेरि गाउँको एक ठाउँमा बस्ने र एकजनासँग फलानाको घरमा कतिजना बस्छन् भनेर सोध्दै सङ्कलन गरिएको पहिले भेटियो, अहिले कसरी गरिन्छ, त्यसमा केही परिवर्तन आउँछ भनेर सोध्नु भएको छ तपाईँसँग। पक्कै यो विगतमा हामीलाई पनि केही कुराहरू आयो, त्यस्ता कुराहरू, त्यसले गर्दा हामीले अलिक सुधार गर्ने कोसिस गर्यौँ। हामीले यसपटक युवाहरू, शिक्षित युवाहरूलाई हामीले लिएका छौँ, विगतमा हामीले कर्मचारीहरूबाट हामीले जनगणना गर्थ्यौँ, तर यसले गर्दा आफ्नो गाउँठाउँको स्थानीय भाषा बुझेको आफ्नो स्थानीय ठाउँका व्यक्तिहरूलाई हामीले प्रयोग गर्दा अबको दिनमा त्यो नहोला, त्यस्ता गुनासोहरू नआउला भन्ने हामीलाई छ। तर हाम्रा सुपरिवेक्षक र गणकले घरमै पुग्नुपर्छ र घरमै लिनुपर्ने हाम्रो सिद्धान्त व्यवहारिक वा सैद्धान्तिक रूपमा पनि जानुपर्छ। र यहाँहरूले आम समुदायमा पनि हामीलाई यसपटक अवसर पनि छ, नेपालका हाम्रो देशको 3 सरकारहरू संलग्न छन् यसमा, स्थानीय तह, वडा सहजीकरण समिति भनेर हामीले वडाहरूमा वडा अध्यक्षको अन्तर्गतमा हामीले समिति पनि बनाएका छौँ र सबैले यसमा आम नागरिक समुदाय समाज वडाहरूले
स्थानीय तहहरू सबैले यसमा चाहिँ हेरिरहनु भएको हुनाले यसमा अनुगमन गरिराख्नु हुन्छ। त्यसले गर्दा हिजोको दिनभन्दा अलिक फरकसँगले जान्छ, त्यो अवसरलाई हामीले सदुपयोग गरौँ भन्ने नै हो। र आम समुदायले पनि यदि चौतारीमै बसेर बाहिर बसेर कोही लिनुहुन्छ भने घरमै आउनुहोस् भन्ने, घरबाटै टिपाउने चाहिँ गरिदिनु हुन्छ भन्ने हामीले बुझेका छौँ त्यो किसिमले। हजुर, समय दिनुभयो लामी छानेज्यू, धेरै धन्यवाद तपाईँलाई। हस् त, कान्तिपुर टेलिभिजनलाई रेडियोलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो हाम्रो केन्द्र तथा विभाग नेपाल सरकारको जुन यो महान अभियान र उत्सवको रूपमा मनाउनु पर्ने, हाम्रो आफ्नो गाउँठाउँको विकासको लागि, हाम्रो व्यक्तिहरूको सामाजिक सुरक्षाको लागि नै भएको कारणले गर्दा यसले चाहिँ यस्तो सञ्चार माध्यमबाट, यहाँहरूको सञ्चार माध्यमबाट तल्लो तहसम्म हाम्रो सन्देशहरू पुर्याउन सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, उहाँ हुनुहुन्थ्यो केन्द्रीय तथ्याङ्क विभागका जनसङ्ख्या निर्देशक प्रमुख ढुण्डीराज लामिछाने। हामीले उहाँसँग रहेर जनसङ्ख्या जनगणना कार्यक्रमका सन्दर्भ कुराकानी गर्यौँ। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर भोलि पुनः हामी आउने नै छौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित प्रवि